नागरिक उन्मुक्ति पार्टी नाउपाले थारू आन्दोलन का अभियुक्त रेशम चौधरीलाई जेलमुक्त गर्न माग गरेको धेरै भइसक्यो, तर उसको माग सम्बोधन गर्न सरकार असफल जस्तै भएको छ। यता नाउपाले सरकार र सत्ता पक्षका सभामुखलाई मत दिए पनि प्रतिपक्षीको कित्तामा बस्ने बताएको छ। यसै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीसँग गरेको कुराकानी अबको क्रममा। तपाईहरुले आज पनि कुरा उठाउनु भएको छ संसदमा, यो विषयको सम्बोधन चाहिँ सरकार लचिलो बनेको छ कि के भइराछ, कुराकानी भनिदिनुस् न। हजुर, हाम्रो चाहिँ हरेक संसद भएपछि हाम्रो आवाज चाहिँ एउटै कुरामा उठ्नेछ, त्यो चाहिँ हाम्रो जुन निर्दोष राजबन्दीहरू टिकापुर घटनामा निर्दोष राजबन्दी रेशम चौधरी लगायतका अरू राजबन्दीहरू छन् उहाँहरूको रिहाईको पहल रिहाईको लागि हामी आवाज उठाइ नै रहनेछौँ र उठाइ पनि रहेका छौँ। हामीले गठबन्धन सत्ता गठबन्धनमा समर्थन गरिसके पश्चात चाहिँ हामीले त्यही अनुसारको सभामुखलाई पनि मत दिएका छौँ, र तर हामीले मत दिए पनि हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षमै रहेर हामी आवाज चाहिँ उठाइ नै रहनेछौँ। तपाईँहरूले भन्दै गर्दा आज संसदमा पनि कुरा उठ्यो, सरकारलाई समर्थन विश्वासको मत पनि दिने, प्रतिपक्षमा पनि बस्ने, विशेष गरी काङ्ग्रेसलाई यो अलिकति झड्का थियो, तपाईँहरूले पनि त्यही बाटो अँगाल्नु भएको छ, कता कता अस्वाभाविक जस्तो पनि देखिन्छ नि। होइन, यस्तो हामी त प्रतिपक्ष प्रतिपक्षमै छौँ, हामी सरकारमा छैनौँ, तर हामीले त प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौँ, प्रधानमन्त्रीलाई समर्थन गरेका हौँ, र समर्थन गऱ्यो भन्दैमा सरकारमै जानुपर्छ भन्ने पनि छैन। जस्तो दुई सिट आरक्षणका लागि जस्तो राखिएको छ, कता कता बाँडिएको छैन, यो कतै तपाईँहरूको लागि पो हो कि? हामीले पहिला पनि भन्दै आएका छौँ, हामीलाई मन्त्री बन्न कुनै हतारो छैन, हामीलाई सिटको पनि हतारो छैन, हामीलाई हाम्रो जुन हामी माग मुद्दामा आएका छौँ होइन, हाम्रा निर्दोष राजबन्दीहरूलाई छुटाइदिनुहोस्, त्यस पश्चात चाहिँ हामी सरकारमा जान्छौँ र त्यस पश्चातका सिटका कुराहरू हुन्छन्। अब के गर्ला त सरकारले, ठ्याक्कै के गर्ला त? तपाईँहरूले भने जस्तै रेशम चौधरी सुधार्नलाई केही समय अगाडि यो अध्यादेश पनि ल्याएको थियो, राष्ट्रपतिले होल्ड गर्नुभएको छ, ठ्याक्कै के गरिदियो भने तपाईँहरू सरकारमा पनि जानुहुन्छ, तराईको मुद्दा, अझै थारू समुदायको मुद्दा, अझै रेशम चौधरीको मुद्दा पनि अहिले यसले मूर्तता लिन्थ्यो अथवा यो विषयले निर्कल लिन्थ्यो। पक्कै पनि अब कानुन संशोधन गरेर जाने भन्ने कुराहरू आइरहेको छ र बारम्बार हामीलाई आश्वासनहरू पनि दिइरहनु भएका छ होइन, हाम्रा पूर्व प्रधानमन्त्री त्यस्तै गरेर अहिलेको हाम्रा प्रधानमन्त्री के प्रचण्डजीले पनि हामीलाई आश्वासन दिइरहनु भएको छ र हामीलाई भनिरहनु भएको छ कि हामी राजबन्दीहरू छुटाउनेछौँ, राजबन्दीहरूको लागि हामी कानुन संशोधन गरेर अगाडि बढ्नेछौँ भनेर हामीलाई विश्वास छ। हामीले जसरी उहाँहरूलाई विश्वास गरेर विश्वासको मत दिएका छौँ, उहाँहरूले पनि हाम्रो लागि केही गर्नुहुन्छ भन्ने हामीलाई विश्वास रहेको छ। अब तपाईँहरूको चाहिँ बाटो कस्तो हुन्छ, अलिकति क्लियर पारिदिनुहोस्, तपाईँहरू संसदमा पनि होइन उता तपाईँहरूकै कारण पनि प्रदेशमा सरकार गठन हुन सकिरहेको छैन, तपाईँहरूले विश्वासको मत दिनुभएको छैन, त्यहाँ पनि गठन भएको छैन, त्यहाँ नै अप्ठ्यारो अप्ठ्यारो अवस्था आइरहेको छ, तपाईँहरू ठ्याक्कै कसरी अगाडि बढ्नुहुन्छ त? हजुर, पक्कै पनि अब जस्तै सुदूरपश्चिममा हाम्रो निर्णायक मत थियो होइन, हामीले चाहिँ अब सङ्घमा सत्ता गठबन्धनमा रहेर जस्तै अगाडि बढ्यौँ, सुदूरपश्चिममा पनि हामी त्यसरी नै गयौँ र लुम्बिनीमा पनि हाम्रो निर्णायक मतै रहेको छ र लुम्बिनी प्रदेशमा पनि हामी त्यही निर्णायक मतमै रहे पनि हामीलाई हाम्रो मागमुद्दाहरू पुरा गर्नुहुने शर्तमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र त्यही शर्त हामी अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रञ्जिता चौधरी। विशेष गरी संसदमा उहाँको दलले प्रतिनिधित्व गरिरहँदा सरकारलाई विश्वासको मत पनि दिएको छ भने अर्कोतर्फ प्रतिपक्षमा पनि रहेको बताएको छ। विशेष गरी रेशम चौधरीको विषयमा नागरिक उन्मुक्ति पार्टीले पछिल्ला दिनहरूमा आवाज उठाउँदै आएको छ र उक्त सम्बोधन नभएसम्म, माग सम्बोधन नभएसम्म आफू सरकारमा नजाने र प्रतिपक्षमै बस्ने भनेर पटक पटक भनिरहेको छ। यसरी नागरिक उन्मुक्ति पार्टीको तर्फबाट विशेष गरी सुदूरपश्चिममा उसको मत निर्णायक रहेको छ, त्यस्तै लुम्बिनीमा पनि उसको मत निर्णायक बनिरहँदा उसले नेतृत्व गरेको पार्टीले अथवा विशेष गरी भनौँ रेशम चौधरीको सन्दर्भमा माग पुरा भएन भने, अध्यादेश ल्याइएन भने, अथवा कानुन संशोधन गरेर भए पनि उनलाई जेलबाट मुक्त गरिएन भने आफू सरकारमा नरहने स्पष्ट भनिसकेको छ। यसले फेरि पनि राजनीतिक दलहरूले अध्यादेश ल्याउँदै अथवा भनौँ संसद चलिरहेको बेलामा कानुन संशोधन गर्दै उनलाई बाहिर निकाल्न कसरी अगाडि बढ्छ भन्ने विषय वर्तमान सरकारको चुनौती र यो चासोको विषय बनिरहेको छ।